नेपाली सेनाको जम्बो टोली सहित कालापानी क्षेत्र पुग्यो। कालापानी क्षेत्र पुगेर नेपाली सेनाले गरे यस्तो चमत्कार। लिपले कालापानी र लिपिया धुरा क्षेत्रसम्म नेपाली सेनाले खन्यो यति ठुलो मोटर बाटो। उक्त मोटर बाटोमा त्यहाँका स्थानीय जनप्रतिनिधिले र स्थानीयले देखाए यस्तो सहानुभूति। आजै बाटो कारण हुँदै दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीको एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु। दर्शकबिन, मैले आज अत्यन्त महत्त्वपूर्ण अनि अत्यन्त खुसीको खबर तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। नेपाली सेनाको जम्बो टोली नै कालापानी लिपुलेखले लिप्यातुरा क्षेत्र हुँदै मानसरोवर जोड्ने बाटो खन्नका लागि कालापानी क्षेत्र पुगेको छ। यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर हो। कति किलोमिटर नेपाली सेनाले बाटो खन्दैछ, कुन कुन हात हतियार प्रयोग गरिरहेको छ र कुन ठाउँबाट बाटो निर्माण भइरहेको छ, कति किलोमिटर बाटो निर्माण भइरहेको छ भन्ने विषयमा आजको महत्त्वपूर्ण एक्सक्लुसिभ भिडियो छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। सिमानामा छिमेकीको बलमिचाई दिन प्रतिदिन बढ्दै गएको छ। नेपालीको मनमा खिल बिचेको छ। आजको अवस्था एकै रातमा भने पक्कै आएको होइन। हाम्रा नेताहरूले नै दशकौँदेखि गु खाइदिएको परिणाम हो यो। अर्को ठुलो असहमति चाहिँ नेपाली सेनाप्रति हुन पनि जान्छ। नेपाली सेना आफ्नो मुख्य उद्देश्यबाट नराम्रोसँग चुकेको छ। आखिर सेनाले के गर्छ भनेर सोच्नुपर्ने बेला आएको छ। सदरमुकाममा बस्छ, बिहान बिहान दौडिन्छ, बाटो बनाउँछ, प्राकृतिक प्रकोपको बेला सहयोग गर्न आउँछ, शान्ति सेनामा जान्छ, अहिले त व्यापार पनि गर्न थालेको छ, अर्को काम पालेदेखि त्यस ठाउँमा सम्म बस्ने गर्छ भन्ने जस्ता कुराहरू उठ्न थालेका छन्। इन्टेलिजेन्ट बिनाको जस्तो राजदरबारमा त्यत्रो षड्यन्त्र हुँदा पनि सुईको पाउन नसक्नु, जनयुद्धको बेला सेनाको भूमिका राजनीतिक अवस्थामा अनुसार फरक फरक रूपमा व्याख्या गरिएला। हामी आम नेपालीले देखेको सेनाको भूमिका त्यति हो। यति काम गर्न खर्बौँ खर्च गरेर लगभग लाखौँको सङ्ख्यामा सेना राख्न जरुरी छ। ल एकछिन विचार गरौँ त, नेपाली सेनाले पनि सेनाले किन राखेको होला, सेनाको मुख्य उद्देश्य के होला, आफ्नो सिमानाको रक्षा गर्न नसक्ने अवस्था प्रयासै नगर्ने सेनालाई जनताले किन भात खुवाएर राखेको होला, यसको मतलब इन्डियासँग लडाइँ गर्न गइहाल भनेको होइन, तर अतिक्रमण सुरु हुनु भएपछि सीमा व्यवस्थापन र जङ्गे पिल्लरहरूको रक्षा गर्ने ठाउँ ठाउँमा चेकपोस्ट राखेर सीमाको अतिक्रमण रोक्न त सकिन्थ्यो नि भन्ने विषयमा बहस भइरहेको छ। सरकारको आदेश मान्नुपर्छ भन्ने तर्क मात्र यहाँ काफी नहोला कि नेपाली सेना र सिमानामा कसरी व्यवस्थित सुरक्षा गर्ने भन्ने विषयमा पनि छलफल स्ट्रेटेजी बनाउने काम हुन्छ कि हुन्न होला भन्ने खोइ अहिलेसम्म त सियोको टुप्पो जति पनि कार्य सम्पदा देखिएको छैन। सिमानाको रक्षा किन नगरेको हो, इतिहासको ब्याज खाएर कहिलेसम्म सुत्ने होला। छुट्टै एक दिन यस्तो जरुर आउनेछ जुन दिन नेपालीहरूले सेनाको आवश्यकताबारे प्रश्न उठाउनु पर्नेछ। सेनाले प्रमाणित गर्नुपर्नेछ यो सोही हात्तीको सागको सानो चुस्ता सिमाना सुरक्षा बल नेपाल प्रहरी अन्तर्गत बनाउन सकिन्छ कि सकिँदैन भन्ने विषयमा पनि सरकारले ठुलै रूपमा प्रस्तुत गर्नेछ। 2052-53 साल यता नेपालको कालापानीको विषयमा निकै बहस हुने गर्दथ्यो, जुन तत्कालीन समस्या दार्चुलाबाट प्रतिनिधित्व गर्ने नेकपा एमालेका सांसद प्रिङसिंह धामीले सडकदेखि सांसदसम्म राष्ट्रिय मुद्दाका रूपमा चिनाउन सफल भएका थिए। धामीले यस मुद्दाका लागि लड्दा लड्दै बिचमा उनको जीव दुर्घटनामा परि निधन भएको हो। उनले गरेको सङ्घर्ष र देखेका सपना अधुरै रहे पनि यो मुद्दाले महत्त्व पाउन छाडेको हो। त्यसो त व्यास गाउँवासी नेता एवं तत्कालीन राष्ट्रिय पञ्चायत सदस्य बहादुर सिंह एवताले पनि 1960 दशकमा कालापानी सीमा अतिक्रमणको बारेमा जोरदार आवाज उठाएका थिए।
उनले जिल्लादेखि केन्द्रसम्म पटक पटक लिखित एवं मौखिक रूपमा जानकारी गराएका थिए। प्रणाम स्वरूप उनलाई भारत विरोधी नेता भनेर तत्कालीन निषेधित क्षेत्र दारसुलाको मोटर बाटो आवश्यक गर्न परिणामबाट वञ्चित गराएपछि कहिले वैध त कहिले घोडाको परेकरी बैतरीको झोलुघाट हुँदै काठमाडौँ आउन विवश भएका थिए। विशेष गरी प्रेमसिंह धामीले नै कालापानीको योद्धाका रूपमा लिन पर्दछ, किनभने यस अगाडि पनि दारसुलामा कयौँ नेता जन्मिए तर कसैले पनि कालापानीको मुद्दा उठाउन सकेनन्। कालापानी क्षेत्रमा नेपाली सेना पठाउनु पर्छ भनेर प्रेमसिंह धामीले बारम्बार पटक पटक आह्वान गरेका थिए। कालापानीमा नेपाली सेना पठाउन सके त्यहाँको वस्तुस्थिति र त्यहाँको वातावरण सहज रूपमा बचाउन सकिने भन्दै उनले पटक पटक सरकारसँग आह्वान गरेका थिए। कालापानी क्षेत्रमा हजारौँ किलोमिटर सडक निर्माण गर्नुपर्ने र त्यो निर्माण गरिएको सडकले देशको अवस्थालाई मध्यनजर गरी सहजताको रूपमा अगाडि बढ्नुपर्ने बताइएको थियो। विकार हो त्यहाँको माटोमा जन्मिएर ठुला ठुला नेता बन्नेहरू कालापानीको शब्द उच्चारण गर्न समेत डराउँछन्। यहाँ कालापानीको कुरा नगरौँ, करिब 9 किलोमिटर वरको जमिन लिपुलेक भन्ज्याङसम्म भन्ज्याङ ब्यास गाविसको टिङ्कार स्थित वडा नम्बर 1 पर्दछ। उक्त जमिन भारत र चीन बीचको व्यापारिक नाकाका रूपमा खुल्ने सम्झौता भारतीय प्रधानमन्त्री र चिनिया प्रधानमन्त्री बीच सम्झौता भइसकेको छ। नेपाली सेना ठुलो ठुलो हेरेर बसिरहेको भन्ने आकाङ्क्षा व्यक्त गर्न थालेपछि कतिपय विज्ञहरूले आफ्नो धारणा समेत व्यक्त गर्न थालेका छन्। पङ्क्तिकारको घर दार्चुलाको हुतीबाट करिब 39 किलोमिटर उत्तरमा रहेको कालापानी लिपुलेक र दुईवटा गाविस ढुलाको सुनसिरापछि ब्यास गाउँपालिका वार्ड नम्बर 1 पर्दछ। लिपुलेकदेखि कालापानीसम्मको क्षेत्रमा नेपालको प्रशासन र काम गर्न दार्चुला प्रशासन कार्यालयलाई तत्कालीन निर्देशन दिनुका साथै उक्त कामलाई सक्रियताका साथ सम्पन्न गर्न आवश्यक सङ्ख्यामा सशस्त्र प्रहरी बल नेपाली सेना परिचालन गर्नुपर्ने राज्यले उक्त अवस्था सिर्जना गरेको छ। उपस्थिति देखाउन सकेन भने कालापानी लिपुलेकसँगै बाँकी रहेका आसपासका क्षेत्र पनि नखुसिएला भन्न सकिँदैन। सेम कालापानी लिपुलेक र लिम्पुवा धुरा तिन पटकसँग पुगेको अनुभव गर्दै गत मे 15-18 जेठ 22 गते भारत र चीनबीच बेजिङमा भएको सम्पन्न 41 बुधे सम्झौताको 28 नम्बर मुद्दाले व्यापारिक नाका नेपालस्थित लिपुलेक भन्ज्याङ खोल्ने सहमति गरेको थियो। उक्त भन्ज्याङमा कसरी हुन्छ नेपाली सेनाको वस्तुस्थिति र गस्ती तैनात गर्न नसके, बाटो निर्माण गर्न नसके त्यहाँको अवस्था भाव्य हल हुन सक्ने र नेपालका भूभागहरू दिन प्रतिदिन खोसिन सक्ने विज्ञहरूको धारणा रहेको छ। देशले अझै पनि रगत चाहेको छैन। चीन र भारतबीच जे र जहाँ जसरी जोडिएका छन् लिपुलेक कसरी त्यहाँसम्म पुग्न सकिन्छ, नेपाली सेनाले कसरी बाटोघाटो पुर्याउन सक्छ भन्ने विषयमा पनि सरकारले ठोस रूपमा निर्णय निकाल्नुपर्ने अवस्था आएको छ। भारत र चीन बीचका ठुल्ठुला दुई मित्र राष्ट्रहरू बीचको नेपाल तरुल बनेको छ। दुई ढुङ्गा बीचको तरुल बनिरहँदा कतिपय विज्ञहरूले नेपालको फाइदा उठाइरहेका छन् भने अन्य देशहरूले पनि नेपालप्रति गिद्धे नजर लाउन थालिरहेका छन्। दर्शकबिन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर बस्नु भएकोमा धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। नेपाली सेना कालापानी गएर ठिक गर्यो भन्नेहरूले यस लेख्नुहोला, ठिक गरेन हुँ सुतेको भए नि हुन्थ्यो नि भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। दर्शकबिन्द, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।